आजको मेरो विषय चाहिँ तयारी हो। किन हामी तयारी हुनुपर्ने अनि बाइबलमा हामीले धेरै पाउँछौँ तयारी हुने विषयमा। अनि इभेन परमेश्वरको पुत्र येशू ख्रिस्टले पनि तयारी हो भनेर हामीलाई बारम्बार भन्नुभएको छ, चेतावनी दिनुभएको छ। अनि हामीले पौल प्रेरितहरूलाई हेऱ्यो भने पनि त्यहाँनिर के कुरालाई पाउँछ भने उनीहरूले पनि जागा बस हर समय हर घडी तयारी हो भनेर भनेको छ। अनि आज म यस विषयमा म तपाईँहरूको अगाडि बातचित गर्न गइरहेको छु। अनि यस समय हामी दोस्रो पत्रुस 3:9 हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ। अनि म आज यो वचनहरूद्वारा तपाईँलाई केही कुरा बताउन चाहन्छु अनि केही कुरा भित्र लान चाहन्छु। प्रभुले चाहनुहुन्छ कोही व्यक्ति पनि नष्ट नभएको र पश्चाताप गरेर चाहिँ परमेश्वरतर्फ फर्किएको प्रभुले चाहनुहुन्छ। त्यही कारणले गर्दा प्रभु आफै पनि धैर्य धारण गरेर पर्खिरहन भएको छ। अनि इभन यो पद पनि कसलाई लेखेको भन्नुहुन्छ भने नि रोमी साम्राज्यमा पठाएको वचन हो। यो चाहिँ त्यहाँनिर चाहिँ यस्तो खाले शिक्षा राखिसकेको थियो मण्डलीभित्र। आज हामीले यीशु ख्रिस्टको ज्ञानलाई लिन सक्छ, हामी पवित्र जीवन नजिउँदा पनि हुन्छ। आज हामीले वचन विपरीत जीवन जिउँदा हुन्छ। परमेश्वर आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ त्यहाँनिर थियो। अनि झुटो शिक्षाले यही कुरालाई प्रचार गरिरहेको थियो। अनि आज पत्रुसले भनिरहेको छ कि परमप्रभुले चाहिँ आफ्नो प्रतिज्ञाको बारेमा ढिलो चाहिँ गर्नु हुँदैन, तर कोही पनि नष्ट नहोस् र हरेकले चाहिँ पश्चाताप गरेर यीशुतर्फ फर्कोस् भनेर परमेश्वर आफैले पनि धैर्य धारण गरेर त्यहाँनिर पर्खिरहन भएको कुराहरू हामीले भेटाउँछौँ। आज तपाईँ पनि त्यो व्यक्ति हुनुहुन्छ भने आज म तपाईँसँग बोलिरहेको छु। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, आज तपाईँ मदपान खानुहुँदैछ, तपाईँ एडिक्सनको कुराहरू भित्र हुनुहुन्छ, आज तपाईँले सेक्सुअल डिजायर पुरा गर्नका लागि आज जीवन जिउनु हुँदैछ भने आज म तपाईँसँग बोलिरहेको छु। यस समय आज तपाईँलाई पनि परमेश्वरले माया गर्नुहुन्छ। आज तपाईँको लागि पनि यीशुको रगत बगेको हो। आज तपाईँलाई पनि यीशुले वास्ता गर्नुहुन्छ। अनि आज तपाईँलाई पनि येशू ख्रिस्टले पर्खिरहन भएको छ। आज कहिले चाहिँ यो म तर्फ फर्किन्छ र यसलाई म कम्प्लिट यो कुराबाट छुटकारा दिउँ, आज यसलाई चाहिँ म मेरो रगतले धोएर पापबाट मुक्त गरौँ भनेर येशू ख्रिस्टले पर्खिरहनु भएको छ। आज म तपाईँहरूसँग बातचित गर्दै गर्दा तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने आज तपाईँलाई यीशुले माया गर्नुहुन्छ। आज यीशुले चाहनुहुन्छ तपाईँ नष्ट नभएको। यीशुलाई यो कुरा याद छ, नरक डर लाग्दो छ, त्यो नरक कुण्डमा चाहिँ आज तपाईँ नपरेको परमेश्वरको पुत्र येशू ख्रिस्टले चाहनुहुन्छ। त्यही कारणले गर्दा आज तपाईँलाई पर्खिरहनु भएको छ। आज तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ। आज तपाईँ यीशुतर्फ फर्कनुहुन्छ भने आज पहिलो योहना 1:7 भन्छ अनि पहिलो योहना 1:9 भन्छ, जब तपाईँले आफ्नो पापहरू स्वीकार्नुहुन्छ भने यीशुको रगतले चाहिँ तपाईँलाई सबै पापहरूबाट शुद्ध अनि पवित्र बनाउनुहुन्छ। आज तपाईँलाई यीशुले पर्खिरहनु भएको छ। यीशुले तपाईँलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, तपाईँलाई नष्ट नभएको यीशु ख्रिस्टले देख्नु चाहनु भएको छ। त्यही कारणले गर्दा आज यीशुले पनि धैर्य धारण गरेर तपाईँलाई पर्खिरहेको छ। अनि अर्को जग्गा हामीले मत्ती 25 पनि हामीले एउटा कुरालाई पाउँछौँ। त्यहाँनिर 10 जना कन्याको विषयमा भनेको छ। आज 10 जना कन्यामा चाहिँ 5 जना चाहिँ बुद्धिमती छ अनि 5 जना चाहिँ निर्बुद्धि छ। अनि 5 जना बुद्धिमतीले एक्स्ट्रा तेल पनि बोकेको छ अनि निर्बुद्धिहरूले तेल बोकेको छैन। हुनु चाहिँ 10 जना एक्साइटेड छ तर 5 जना चाहिँ प्रिपरेसनमा छैन। आज उनीहरू तयारीमा छैन तर भेट्नु मात्रै गएको छ। तर उनीहरू भेट्नु जाँदै गर्दा दुलहा ढिलो गर्छ अनि दुलहा ढिलो गर्दै गर्दा नि त्यो 10 जना सुती पठाउँछ। मलाई लागेको कुरा परमेश्वरलाई यो कुरा याद थियो कि 5 जना चाहिँ तयारी छैन। त्यही कारणले गर्दा परमेश्वरको पुत्र येशू ख्रिस्टले पनि 5 जनालाई मौका दिएको, यिनीहरू पनि तयारी होस् भनेर मौका दियो। तर उनीहरूले मौकाको फाइदालाई चाहिँ त्यो टाइममा उठाएको छैन। आज तपाईँ पनि त्यो व्यक्ति हुनुहुन्छ भने आज तपाईँ तयारी हुनुहोस्। आज परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ, त्यो मौकाको फाइदा उठाउनुहोस्। जुन चाहिँ अपर्च्युनिटी तपाईँले पाउनु भएको छ नि तपाईँले नगुमाउनुहोस्। तपाईँलाई यही समय हो परमेश्वर पुत्र येशू ख्रिस्टले तपाईँलाई तयारीको जीवन जिउन भनेर भन्नुहुँदैछ। पश्चाताप गरेर यीशुतर्फ फर्कनु भनेर येशू ख्रिस्टले तपाईँलाई भनिरहनु भएको छ। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, परमेश्वरको पुत्रलाई पनि याद थियो कि यो 5 जना चाहिँ योग्यको छ अनि 5 जना चाहिँ योग्यको छैन। त्यही समय त्यही घडी पनि आउनु सक्नुहुन्थ्यो नि त येशू ख्रिस्ट। त्यसको पनि कारण छ, किनकि 5 जनालाई मौका दिएको हो नि त। तर 5 जनालाई मौका दिँदै गर्दा उनीहरूले मौकाको फाइदा उठाएको छैन। त्यो समय 10 जना सुतेको छ अनि सुतिरहेको बेलामा उनीहरू आनन्द साथ सुतिरहेको छ। तर एकासी एउटा आवाज आउँछ, तिमीहरूको दुलहा आउँदैछ भन्ने आवाजलाई सुन्छ अनि 10 जना हतार गरेर उठेको छ। बाइबलले भन्छ मान्छेले शान्ति र सुरक्षा, यति बेसी शान्ति र सुरक्षा खोजिरहेको छ यो टाइमहरूमा। कोरोना भाइरस कोभिड-19ले गर्दा मान्छेले शान्ति र सुरक्षा खोजिरहेको छ। आज त्यो बिमारले मान्छेहरूलाई
कस्तो बेसी तारासको कुराहरू लिइरहेको छ, प्यानिक भन्ने कुराहरू उनीहरूको जीवनमा हामीले देखिरहेका छौँ। अनि यो टाइमभित्र एउटा कुरा के कुरालाई बिर्सिरहेको छ भन्दै गर्दा तयारी हुनुपर्ने कुरालाई बिर्सिरहेको छ। उनीहरूले शान्ति खोजिरहेको छ, उनीहरूले सुरक्षा खोजिरहेको छ। बाइबलले भन्छ जब मान्छेले शान्ति र सुरक्षा खोजिरहेको हुन्छ नि, त्यही समय त्यही घडी चाहिँ डरलाग्दो दिन आउँछ भनेर बाइबलले वर्णन गरेको छ। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, त्यो दिनभित्र पस्नुभन्दा अगाडि तपाईँले पश्चाताप गरेर यीशुतर्फ फर्केर तपाईँ तयारी हुनुहोस्, किनकि आज तपाईँको दुल्हा तपाईँले ल्याउन आउनु हुँदैछ। आज तपाईँले जुन मौका दिनु भइरहेको छ त्यो मौकालाई तपाईँले गुमाउनु हुँदैन मेरो प्रियहरू। 10 जनामा 5 जना चाहिँ प्रिपेयर भएको भेट्छ, तयारीको जीवन भेट्छ, अनि 5 जनालाई चाहिँ बिना तयारी भेट्छ। अनि 5 जनाले भन्छ कि हामीलाई पनि तेल देऊ न, तर बुद्धिमतीले भन्छ हामीलाई पुग्ने तेल मात्रै छ, तिमीहरूलाई चाहियो भने चाहिँ फसल कहाँ गएर किनेर आइज। उनीहरूले किन्नु त गयो, त्यही समय त्यही घडी दुल्हा पनि आइपुग्छ। अनि त्यो 5 जना तयारी भएकोहरूलाई त दुल्हाले लान्छ, उसको विवाह भोजमा लान्छ, अनि ढोका पनि बन्द भएको छ। तर 5 जनाले तेल किनेर आउँछ अनि ढोका ढकढक गरेर खोली माग्दै गर्दा त्यो टाइममा दुल्हाले भन्छ म तिमीहरूलाई चिन्दिनँ, किनभने तयारीको समय दिएको थियो नि त। तर तयारीको समय दिँदै गर्दा पनि उनीहरू तयारी भएको छैन। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, यीशु ख्रीष्टलाई बादलमा देख्दै गर्दा पश्चाताप गर्दा हुँदैन। अहिलेदेखि नै तपाईँ पश्चाताप गर्नु भएको छ भने नि त्यो टाइममा तपाईँलाई रिग्रेट हुँदैन। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, तपाईँ तयारी हुनुहोस्, किनभने नि त्यस समय र त्यस घडीको विषयमा कसलाई पनि याद छैन, परमेश्वरलाई मात्रै याद छ। परमेश्वरले जा भनेर पुत्रलाई खचायो भने पुत्र बादलमा आउनुहुन्छ तपाईँ नि मलाई ल्याउनको लागि। आज म तपाईँलाई यसरी उत्साह गराउन चाहन्छु, तपाईँ तयारीको जीवन जिउनुहोस्। तयारीको जीवन कसरी जिउन सक्नुहुन्छ भने नि तपाईँ बाइबल आधारित तपाईँले जीवन जिउनुपर्छ, बाइबल आधारित तपाईँको पाइला चाल्नुपर्छ, अनि बाइबल आधारित तपाईँले हरेक कुरा गर्न थाल्नुपर्छ पवित्र आत्मा भएर। त्यो टाइममा चाहिँ तपाईँलाई त्यो कुराहरूले तपाईँले प्रिपेयर बनाइरहेको हुन्छ। म आज यो शक्तिशाली कुरा तपाईँले के कुरा बताउन चाहन्छु भने नि यो लास्ट डेजहरूमा तपाईँलाई दाग नल्याएको कचौरी नपरेको महिमित मण्डली केले बनाउँछ भनेर म तपाईँलाई यो कुरा बताउँदै गर्दा यीशुको रगतले बनाउँछ। जब तपाईँले पापलाई स्वीकार्नु चाहिँ हुन्छ भने नि यीशुको रगत तपाईँमा बग्छ। जब यीशुको रगत तपाईँमा बग्छ भने तपाईँलाई खोट रहित बनाउँछ, तपाईँलाई दाग रहित बनाउँछ। त्यो टाइममा चाहिँ तपाईँलाई दाग नलागेको कचौरी नपरेको महिमित मण्डली देख्छ। कसरी भन्नुहुन्छ भने आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, धेरै वर्ष अगाडि तपाईँले यीशुलाई ग्रहण गर्दै गर्दा तपाईँले यीशुलाई भन्नुभयो, सबै पापहरू स्वीकार्नु भयो, अनि तपाईँको पास्टको प्रेजेन्ट अनि फ्युचरको कुराको सबै कुराको यीशुको रगतले मेटाउनु त भयो नि त। तर त्यहाँदेखि उता पनि तपाईँले पश्चाताप गर्नुपर्ने कुराहरू छ। दिनहुँ जीवनमा तपाईँले पश्चाताप गर्नुपर्छ। त्यो पश्चातापले चाहिँ तपाईँलाई परमेश्वर आउँदै गर्दा योग्यको बनाउँदछ। पश्चाताप जति गर्नुहुन्छ नि परमेश्वरको पुत्र आउँदै गर्दा तपाईँलाई त्यति नै बेसी योग्यको बनाउँदै गरिरहेको हुन्छ। आज म तपाईँलाई यसरी उत्साह गराउन चाहन्छु, आउँदैछ तपाईँ नि मलाई ल्याउनको लागि। के तपाईँले पश्चाताप गर्नु हुँदैछ? के तपाईँ तयारीको जीवनमा हुनुहुन्छ? आज तपाईँलाई यो प्रश्न छ। आज येशू ख्रीष्टले यही चाहनु भएको कारणले गर्दा उहाँले उहाँको आगमनमा नि उहाँले ढिलो गरिरहनु भएको छ, किनभने उहाँलाई याद छ म आउँदै गर्दा मेरो छोराछोरीलाई मैले तयारीको जीवन भेट्दिनँ भनेर, उनीहरू प्रिपेयर भएको भेट्दिनँ भनेर। त्यही कारणले गर्दा यीशु ख्रीष्टले पनि यो चाहनुहुन्छ कोही पनि नष्ट नभएको। योहना 3:16 अनि 17 भन्दछ यीशु ख्रीष्टले संसारलाई यति बेसी प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई आज तपाईँ मेरो निम्ति दिनुभएको छ। उहाँमाथि विश्वास गर्नेहरू चाहिँ कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर चाहिँ यीशु ख्रीष्टलाई पठाउनु भएको। यीशु ख्रीष्टलाई यो संसारमा दोष लाउनु भनेर पठाउनु भएको होइन नि, संसारलाई यो नष्ट गर भनेर पठाउनु भएको नि, संसार चाहिँ उहाँबाट बाँचोस् भनेर पुत्र येशूलाई पठाउनु भएको। आज येशू यो संसारमा आउँदै गर्दा पनि आज तपाईँले विश्वास गर्न भएको छैन भने आज म तपाईँलाई यसरी भन्न चाहन्छु, यीशु ख्रीष्टबाट मात्रै तपाईँले उद्धार अनि मुक्तिलाई पाउनुहुन्छ। यीशु ख्रीष्टद्वारा मात्रै तपाईँले पाप क्षमालाई पाउनुहुन्छ, अनि यीशु ख्रीष्टद्वारा मात्रै तपाईँ स्वर्ग राज्यमा प्रवेश गर्न सक्नुहुन्छ। अनि यीशुको रगतले मात्रै आज तपाईँलाई दाग नलागेको चौरी नपरेको महिमित मण्डली बनाउन सक्दछ। अनि यीशुले चाहन्छ कोही पनि नष्ट नभएको, सबैजनाले पश्चाताप गरेर चाहिँ यीशुतर्फ फर्केको यीशुले चाहनुहुन्छ। आज म तपाईँलाई यसरी भन्न चाहन्छु, तपाईँ पनि पश्चातापी जीवन जिउनुहोस्। आज तपाईँले भने निन्दा गर्नुहुँदैछ भने, आज तपाईँले छिमेकीको विरोध गर्नुहुँदैछ भने, आज तपाईँले परिवारभित्रैको कसै मान्छेको विरोध गर्नुहुँदैछ भने, आज तपाईँ मदपानमा हुनुहुन्छ भने, आज तपाईँ जाँड रक्सी खाइरहनु भएको छ, आज तपाईँ चर्च जानु हुँदैन, तपाईँ परमेश्वरबाट टाढो भएर आफ्नै इच्छामा जीवन जिइरहनु भएको छ भने आज तपाईँको लागि मौका छ। यीशुले तपाईँलाई पर्खिरहनु भएको छ तपाईँको पाप क्षमा गर्नको लागि। आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, यीशुमा फर्कनुहोस्। यीशुले चाहिँ तपाईँलाई जीवन दिन सक्छ, यीशुले चाहिँ तपाईँलाई अनन्त जीवनभित्र लान सक्नुहुन्छ। यीशुलाई यो कुरा यहाँ छ, नरक डरलाग्दो छ, त्यही कारणले गर्दा तपाईँलाई मौका दिनु भइरहेछ फर्कोस् भनेर।
कति सुन्दर स्वर्ग छ नि, त्यसको विपरीत डरलाग्दो चाहिँ नरकुण्ड छ। आज म तपाईँलाई यही कुरामा उत्साह गराउन चाहन्छु, तपाईँ तयारी हुनुहोस्, तपाईँ तयारीको जीवन जिउनुहोस्। उहाँले नि तपाईँलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यही कारणले गर्दा थुप्रोको जीवनबाट यो टाइमहरूमा पश्चाताप गर, तयारी हो भनेर यीशु ख्रीष्ट बारम्बार बोलिरहनु भएको छ। आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ तयारी हुनुहोस् अनि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ।